म केही दिन अगाडि त्रिभुवन विश्वविद्यालयका केही विभागहरूमा गएको थिएँ। शिक्षा मन्त्रीजी यहाँ हुनुहुन्छ, म माननीय शिक्षा मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। हामी यो देशमा हामी ज्ञानका केन्द्र भएका हामीले हाम्रो शैक्षिक परिपाटी हाम्रो शिक्षा प्रणाली धेरै लामो पुरानो सभ्यताबाट निर्देशित भएको कुरा पनि हामीले गर्ने गरेका छौँ। तर त्यही त्रिभुवन विश्वविद्यालय जहाँ मैले अध्ययन गरेको थिएँ, अहिले तपाईँहरू हामीमध्ये कोही पनि हामी त्यहाँ गयौँ भने अत्यन्त दुःख लाग्छ। त्यो त्यहाँ बाहिर जताततै घाँस उम्रेको छ, त्यहाँभित्र विभागहरूका माथि सिलिङहरू सब भत्केर पानी चुहिने अवस्थामा छ, बाहिर सब बाहिरबाट हिँड्ने बाटो छैन, र त्यहाँ कुनै विदेशी पढ्ने विद्वानहरू आयो भने यो के हो, यो कुनै गाईबस्तु बाँध्ने गोठ हो कि यो पढ्ने ठाउँ हो जस्तो अनुभूति हुने अवस्था छ। र हामी विश्वविद्यालय र शिक्षामा सुधार गर्ने र हाम्रो पाठ्यक्रममा सुधार गर्ने त्यसलाई अध्ययन अनुसन्धानको थलो बनाउने जब हामी कुरा गर्छौँ भने त्यसमा कुन निकायले सुधार गर्नुपर्ने हो, हामीले ऐनबाट कानुनबाट कुनै निश्चित प्रणालीबाट केबाट हामीले त्यसमा सुधार गर्नुपर्ने हो, त्यो ध्यान दिनु अत्यावश्यक छ।